चालु आर्थिक वर्षको पहिलो दुई महिनामा विदेशी पर्यटकबाट गत आर्थिक वर्षको सो अवधिको तुलनामा करिब 61 करोड रुपियाँ भन्दा बढी विदेशी रकम आर्जन गरेको छ। नेपाल घुम्न आउने पर्यटकबाट गत आर्थिक वर्षको पहिलो दुई महिनामा 7 अर्ब 50 करोड रुपियाँ भित्रिएको थियो। सरकारले गत वर्ष नेपाल घुम्न आउने विदेशी पर्यटकबाट 58 अर्ब 52 करोड 69 लाख रुपियाँ भित्राएको थियो, जुन रकम सन् 2015 र 2016 नेपाल घुम्न आएका विदेशी पर्यटकले गरेको खर्च भन्दा 40% बढी भएको बताइएको छ। त्यसै गरी राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार विदेशी पर्यटकले नेपाल बसाईमा गर्ने खर्च भने घटेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार विदेश भ्रमणको क्रममा विदेशी नै रकम पनि बढ्दो अवस्थामा छ। गत आर्थिक वर्षको दुई महिनामा 14 अर्ब 50 करोड रुपियाँ बाहिरिएको थियो। त्यसै गरी चालु आर्थिक वर्षको पहिलो दुई महिनामा पनि नेपाल आएर विदेशीले गर्ने खर्चको तुलनामा नेपालीले विदेश भ्रमणमा गर्ने खर्चको आकार बढेको छ। चालु आर्थिक वर्षको दुई महिनामा नेपालीले विदेशमा गएर 13 अर्ब 63 करोड रुपियाँ खर्च गरेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ।